नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं सांसद रवि लामेछानेले आगामी आर्थिक वर्ष 2080-81 का लागि सरकारले संसदमा प्रस्तुत गरेका विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका विगतकै नीतिको निरन्तरताका रूपमा रहेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद लामेछानेले अहिले अर्थतन्त्रमा देखिएका समस्यालाई पुरानै शैलीका अव्यावहारिक सिद्धान्त तथा प्राथमिकताले समाधान गर्न नसक्ने बताए। विनियोजन विधेयक 2080-81 को सिद्धान्त र प्राथमिकता विगतका असफल आर्थिक नीतिको निरन्तरता मात्र नभई यसले नेपाली समाजको आजको समस्याको समाधान नदिने समेत उहाँले संसदमा दाबी गरे। आगामी आर्थिक वर्षको बजेट मार्फत कार्यान्वयनमा ल्याउनुपर्ने केही विषयबारे पनि लामेछानेले संसद मार्फत सरकारलाई सुझाव दिएका छन्। सार्वजनिक सेवा प्रवाहमा प्रविधिको प्रयोग बढाउनु पर्ने, ई गभर्नेन्सलाई राष्ट्रिय प्राथमिकताको योजनासहित कार्यान्वयन गरिनुपर्ने, विदेशी लगानी प्रोत्साहन गर्नुपर्ने र लगानी मैत्री वातावरण बनाउनका लागि आगामी 3 महिनाभित्र विभिन्न ऐन संशोधनका लागि संसदमा दर्ता गरिनुपर्ने सुझाव पनि उनको छ। 60लाई छोड्ने हो भने यस वर्षको आर्थिक वृद्धि दर विगत 3 दशकै सबैभन्दा कम हुने देखिएको छ। त्यसमाथि सरकारको प्रक्षेपण गर्ने क्षमता यति कमजोर देखियो कि 8% आर्थिक वृद्धि दर हुन्छ भनिएकोमा 2% पनि नहुने देखियो। देशको अर्थतन्त्र कता गइरहेको छ यसको आकलन गर्ने, प्रक्षेपण गर्ने हाम्रो क्षमता समेत कमजोर देखिएको छ। यस आर्थिक वर्षको 8 महिनामा गत वर्षभन्दा कम राजस्व सङ्कलन भएको छ। विगत 5 दशकमै राजस्व सङ्कलन पहिलो पटक गत वर्षको भन्दा कम हुने जोखिम देखिएको छ। आर्थिक वर्ष सकिन 2 महिना बाँकी हुँदा सरकारले राखेको लक्ष्यको 51% मात्र राजस्व सङ्कलन भएको देखिन्छ। यस्तो असाधारण अवस्थामा पुगेको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन र आम सर्वसाधारणलाई राहत दिन सधैँको जस्तो कर्मकाण्डी योजनाले के होला? सधैँ एउटै कुरा गर्ने, नतिजा चाहिँ अलग अपेक्षा गर्ने हाम्रो बानी हो कि जनतालाई झुक्क्याउने खेल? आशाका पुलिन्दा पस्किने हो कि व्यावहारिक र समाधानमुखी नीति अंगीकार गर्ने? असफल नीति र प्रक्रियालाई निरन्तरता दिने कि नयाँ र सृजनात्मक प्रक्रिया अवलम्बन गर्ने? वर्षेनी गरिनेछ भनिने तर पुरा नगरिने बजेटले राज्यप्रति जनताको विश्वास कसरी बढाउँछ? यसले नेपाली समाजको आजको समस्याको समाधान दिने देखिँदैन। संकटग्रस्त नेपाली अर्थतन्त्रलाई सुधार गरेर देशको आर्थिक अवस्था बलियो बनाउने खालको यो बिल्कुलै छैन। सभामुख महोदय, अब म यस विनियोजन विधेयक 2080 का प्राथमिकता तथा सिद्धान्तहरूका सन्दर्भमा केही सुझावहरू राख्ने अनुमति चाहन्छु। असाधारण समय छ, स्रोतको सीमितता छ। यसपालि असाधारण रूपमा साधारण खर्च कटौती गरौँ। बजेटमा गर्छौं भनेका कुरा गरेरै छाड्ने, यदि हुन सकेन भने कसका कारण हुन सकेन सचिव, विभागीय प्रमुख, मन्त्री, प्रधानमन्त्री, सांसदलाई जवाफदेही बनाऊ। क्रियाकलाप होइन, नतिजाको आधारमा कार्य सम्पादन मूल्याङ्कन गरौँ। सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको व्यापक प्रयोग गरौँ। सामान्य दर्ता, स्वीकृति, भुक्तानी आदि पूर्ण रूपमा स्वचालित र प्रविधिको माध्यमबाट गर्न सकेका सबै प्रवाह चुस्त दुरुस्त हुन्छ र भ्रष्टाचार पनि कम हुन्छ। ई गभर्नेन्सलाई राष्ट्रिय प्राथमिकताको योजना बनाई यसलाई अगाडि बढाउँ। विदेशी लगानी भित्राउन हामी छिमेकी मुलुकसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। कुनै पनि विदेशी लगानीकर्तालाई नेपालमा आएर व्यवसाय सुरु गर्न अत्यन्त झन्झटिलो छ। दर्ता गर्न 6 महिनादेखि वर्ष दिन लाग्ने अवस्था छ। व्यवसाय सुरु भइसकेपछि पनि सञ्चालनका क्रममा मुनाफा फिर्ता लैजाने कुरामा, प्राविधिक आयात गर्ने कुरामा धेरै कठिनाइ छन्। आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकताबारे सशङ्का बोल्दै सांसद देवेन्द्र पौडेलले अहिलेको अर्थतन्त्र सुधार कुनै दल विशेष र सरकारको मात्र समस्याका रूपमा लिन नहुने बताए। खस्किँदो अर्थतन्त्रलाई लयमा ल्याउने सबैले साझा सङ्कल्प लिएर अघि बढ्नुपर्ने उनको भनाइ छ। त्यस्तै वित्तीय संहिता कार्यान्वयनलाई प्रभावकारी रूपमा अघि बढाउनु पर्ने र ठूला पूर्वाधार बनाउनुभन्दा जनताको जीवनस्तर सुधार्ने विषय प्राथमिकता पर्नुपर्ने पनि उनको भनाइ छ। जनता समाजवादी पार्टीको तर्फबाट रहेका जनप्रतिनिधिहरू जनसेवामा अहोरात्र खटिरहने मध्य प्रदेशका प्रदेश सभा सदस्य किरण शाहले बताएकी छिन्। सप्तरी सदरमुकाम राजविराज नगरपालिका वडा नम्बर 7 स्थित भगवती मन्दिरको पोखरीमा घाट निर्माण स्थलमा जानकी टेलिभिजनसँग संक्षिप्त कुराकानी गर्दै उनले यस्तो बताएकी हुन्। प्रदेश सभा सदस्य बने पश्चात मन्दिरको घाट निर्माणबाट कार्यको थालनी किन गर्नुपर्ने जिज्ञासामा सांसद शाहले भनिन्, मङ्सिरको चुनाव अगाडि नै आफू यसै
पोखरीमा छठको पूजा गर्न आएको बेला जनता समक्ष गरेको बाचातर्फ अग्रसर भएको बताइन्। छठ पूजाको दिन आफ्नै छाता छापमा मतदान गर्न आम जनतालाई आग्रह गरेको र जनताहरूले पनि छाता छापमा मतदान गरेको स्मरण गर्दै बाचा पूरा गर्नेतर्फ अग्रसर भएको बताइन्। जब हम जैसे 2079 साल में जब छठ घाट में पूजा करते रही, हम अपना बरतालुओ छलहुँ। वही समय चुनावी सरगर्मी रही, हम प्रत्येक बरतालू से अनुरोध विनय केने रहिए जे अपने सब हमरा सबके छाता में वोट देबै। तो सबके मनसा एकेटा रहे जे अपने जीत के जेबै तो करबै की। देखै छियै छठि घाट कते हमरा थाल में पानि में घुसऽ पड़ैए, कते घिनायल छै, कते गंदगी छै, कते बदबूदार छै। ओहि के लागे अगर अपने कुछ करबै तो हम अहाँके जे छै से वोट देब से कहने रहथिन। हम कहली कि अपने सब अगर आशीर्वाद से छठी मैया के कृपा हेतै, अगर एहि बेर प्रदेश सभा में हम चयन भऽ के आबै छी तो पहला काम हम जे छै से छठि घाट के जे छै से अहाँके शिलान्यास कऽ के हुनका काम पूरा करब। एही क्रम में माता भगवती के कृपा से आफ्नै संसदीय कोषबाट करिब 19 लाखको लागतमा निर्माण भइरहेको घाटमा आफैले किन श्रम गर्नु पर्यो जिज्ञासामा सांसद शाहले भगवती मन्दिर सबैको लागि महत्त्वपूर्ण धार्मिक स्थल रहेकोले र समाजमा केही गर्नलाई सर्वप्रथम स्वयंलाई अगाडि ल्याइने भने समाजको विकास हुन सक्दैन मान्यता अनुसार आफू पनि घाट निर्माणमा श्रम गरिरहेको बताइन्। जनप्रतिनिधि भनेको मालिक नभई जनताको सेवक रहेको बुझाए अनुसार सबै जनप्रतिनिधिलाई जनताको लागि श्रमदान गर्नु उनले सुझाव समेत दिइन्। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले प्रचण्ड पथ महत पथमा विलय भएको टिप्पणी गरेका छन्। सोमबार संसदमा बजेटका प्राथमिकता र सिद्धान्तमाथिको छलफलमा भाग लिँदै बास्कोटाले प्रचण्डलाई महत पथमा बिलाएको भन्दै प्रधानमन्त्रीलाई बधाई दिँदै व्यङ्ग्य गरेका हुन्। बजेटका प्राथमिकता र सिद्धान्तमा समाजवाद भन्ने शब्द हराएको भन्दै उनले समाजवाद माओवादीले छाडेको कुरा पुष्टि भएको बताए। उनले मौद्रिक नीतिलाई मात्रै जिम्मा दिएर अर्थ र उद्योग मन्त्रालयले खेप्नु परेको भूमिकाबाट पन्छिन खोजेको आरोप पनि लगाए। किनभने त्यसमा समाजवाद भन्ने शब्द यसमा कहीँ पनि छैन। त्यसैले यो पोलिसी डिपार्चर गर्न सकेकोमा काङ्ग्रेसलाई बधाई छ। कमसेकम माओवादीले समाजवाद छोडेको कुरा यसमा देखिएको छ। अर्को सुरक्षित आवासको योजना उहाँले राख्नु भएको छ, म त्यसमा पनि बधाई भन्न चाहन्छु। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले 6.5% पुगेको आर्थिक वृद्धि दर 1.86% झर्नुको जिम्मेवारी गठबन्धन सरकारले लिनुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा विनियोजित विधेयक 2080 सिद्धान्त प्राथमिकता छलफलमा बोल्दै पौडेलले यस्तो बताएका हुन्। उनले 2074 अघि औसतमा 4%मा रहेको आर्थिक वृद्धि 2074 देखि 2076 सम्म 3 आर्थिक वर्षमा औसतमा 6.5% हाराहारीमा रहेको भन्दै चालु आर्थिक वर्षमा 7 वा 8% हुँदै डबल डिजिटमा पुग्नु पर्नेमा अहिले 1.86% पुग्ने प्रक्षेपण हुनुको जिम्मेवारी कसले लिने भन्दै प्रश्न गरे। उनले केन्द्रीय तथ्याङ्क विभागले 1.86% आर्थिक वृद्धि हुने प्रक्षेपण गरे पनि चालु आर्थिक वर्षको अन्त्यसम्म त्यो पनि पूरा नहुने आशंका व्यक्त गरे। उनले देश आर्थिक मन्दी आर्थिक सङ्कट हुँदै फेलियर कन्ट्रीतर्फ जान लागेको बताए। उनले गत वर्षको यही समयमा अहिले सङ्कलन भएको राजस्व 13%ले कम भएको भन्दै राजस्व परिचालन निकै लाजमर्दो अवस्था रहेको बताए। उनले गत आर्थिक वर्षको यो अवधिमा 8 खर्ब 17 अर्ब राजस्व सङ्कलन भएकोमा चालु आर्थिक वर्षको सोही अवधिमा 7 खर्ब 8 अर्बमा मात्रै सीमित रहेको बताए। उनले अहिले खर्च गत वर्षको तुलनामा 19%ले बढी भएको भन्दै आय 13%ले कम भएको बताए। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले आफूले प्रचारबाजीका लागि मात्र प्रतिनिधि सभा बैठकमा कपडा नखोलेको प्रष्टीकरण दिएका छन्। भ्रष्टाचारको विषयमा संसदमा बोल्नका लागि सभामुखसँग आकस्मिक समय मागेको र समय नपाए हदैसम्मको विरोध गर्ने बैठक अभावै सभामुखलाई जानकारी गराएको उनले बताए। संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुरा गर्दै उनले भने सभामुखलाई आग्रह गरे आकस्मिक समयमा भ्रष्टाचारको विषयमा बोल्छु, 2 मिनट पाउने हो त्यो समय पाऊ। उनले पत्रकारसहित भने उहाँलाई पहिले भनेका थिए समय नपाए म प्रोसेसको अन्तिम
लेभलसम्म जान्छु। सोमबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्न समयमा आएका सांसद सिंहले समय नपाएपछि कपडा खोलेर विरोध जनाएका थिए। आफ्नो लागि सदन निवस्त भएको, जनताको लागि सदन निवस्त्र भएकाले आफूले त्यसको विरोधका लागि कपडा खोलेको उनको जवाब छ। सांसद अमरेश कुमार सिंह विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। सर्लाहीका विकास कुमार ठाकुरले अमरेश विरुद्ध अख्तियारमा उजुरी दिएका हुन्। ठाकुरले अमरेशको राजनीतिक जीवनमा राजनीतिक बाहेक अन्य पेशा वा व्यवसायमा समेत संलग्न नभएको हुँदा अङ्कुत सम्पत्ति जम्मा गरेको विषयमा अनुसन्धान गरी आवश्यक कारबाहीको माग गरेका छन्। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले आगामी आर्थिक वर्ष 2080-81 बजेटको सिलिङ नघटाउन सरकारलाई आग्रह गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा आर्थिक वर्ष 2080-81 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा छलफलमा भाग लिँदै सांसद पौडेलले बजेटको सिलिङ नघटाउन आग्रह गरेका हुन्। उनले करको दायरामा वृद्धि गरेर सहुलियतमा ऋण लिएर भए पनि बजेटको सिलिङ घटाउन नहुने बताए। उनले वैदेशिक अनुदान लिने, बेरोजगारीलाई नियमन गर्ने र भ्रष्टाचारलाई नियन्त्रण गरेर अर्थ प्रणालीलाई सुधार्नुपर्नेमा जोड दिए। सांसद पौडेलले शिक्षा, स्वास्थ्य र रोजगारको क्षेत्रमा दुईवटा भए पनि राम्रो काम अगाडि बढाउनु पर्ने बताए। उनले ठूला टावर र भौतिक पूर्वाधार निर्माण गर्नुभन्दा जनताले प्रत्यक्ष अनुभूति गर्ने खालका काम हुनुपर्ने बताए। नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले वर्तमान सरकारले आगामी आर्थिक वर्षको बजेटको मुख्य उद्देश्य उत्पादन र रोजगारी वृद्धिमा केन्द्रित हुनुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा विनियोजित विधेयक 2080 सिद्धान्त र प्राथमिकता छलफलमा बोल्दै यस्तो बताएका हुन्। उनले सरकारले आन्तरिक उत्पादन र रोजगारलाई सबल बनाई दिगो आर्थिक विकासको आधार तयार हुन नसक्ने बताए। उनले स्रोतमा आएको सङ्कुचनका कारणले सरकारलाई हैसिएर बजेट बनाउने सुविधा नभएको बताए। सांसद कार्कीले अर्थतन्त्रमा देखिएका समस्या र चुनौतीको अवस्थामा लोकप्रिय नभएर यथापूर्वक बजेट मुलुकलाई आवश्यकता रहेको बताए। उनले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विनियोजित विधेयक 2080 सिद्धान्त र प्राथमिकतामा आर्थिक वृद्धि दर हासिल गर्ने, बेरोजगारलाई स्वरोजगार बनाउने र अर्थतन्त्रलाई सबल बनाउने विषयको समर्थन गरे। उनले नेपाल विकासको फड्को मार्ने सम्भावना भएको मुलुक भए पनि सरकारले सो अनुसार अगाडि बढाउन नसकेको बताए। उनले 2046 सालमा पञ्चायती व्यवस्थाको अन्त्य भएर बहुदलीय सरकार स्थापना हुँदै गर्दा प्रति व्यक्ति $180 नेपालीहरूको आय सन् 2021 सम्ममा त्यो आय $1200 पुगेको भन्दै यो गति सुस्त भएको बताए। राष्ट्रिय सभा सदस्य डाक्टर बिमला राई पौड्यालले जनशक्तिको सही उपयोगका लागि छुट्टै मन्त्रालय बनाउनु पर्ने माग गर्नुभएको छ। सरकारले प्रस्तुत गरेको आगामी वर्षको बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा सदनमा छलफलका सहभागी हुँदै सोमबार उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले नेपालमा पर्याप्त जनशक्ति रहेको र त्यसको सही उपयोग गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले जनशक्तिको सही उपयोगका लागि छुट्टै मन्त्रालय चाहिने बताउनुभयो। राष्ट्रिय सभा सदस्य कमला पन्तले 500 र 1000 का नोटलाई प्रतिबन्धित गर्नुपर्ने माग गरेकी छन्। सोमबार राष्ट्रिय सभाको बैठकमा सरकारले आइतबार प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा बोल्दै उनले यस्तो माग गरेकी हुन्। उनले अर्थतन्त्र उकास्नका लागि 500 र 1000 का नोटमा प्रतिबन्ध लगाउनु पर्ने बताइन्। उनले सधैँभरि बिरालो बाँधेर श्राद्ध गर्नेतिर जानु नहुने भन्दै सरकारले गर्न सक्ने काम मात्रै उल्लेख गर्न आग्रह गरिन्। उनले किसानको उत्पादन राज्यले किन्छ भन्ने वातावरण सृजना गर्न आवश्यक रहेको बताइन्। सदस्य पन्तले मौद्रिक नीतिको समीक्षा गर्दा राष्ट्रिय बैंकले सधैँ नकारात्मक मात्रै किन गर्छ भन्ने कुराको खोजी गर्न आवश्यक रहेको बताइन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्ति बस्नेतले सरकारले स्वदेशमै विद्युत खपत बढाउने स्पष्ट योजना ल्याउने बताउनु भएको छ। विद्युत नियमन आयोगको 4औं वार्षिक उत्सवको समारोहमा उहाँले स्वदेशमा विद्युत खपत क्षमता अभिवृद्धि गरिने बताउनुभयो। विद्युत क्षेत्रलाई व्यवस्थित बनाउन विद्युत विधेयक संघीय संसदमा पेश गर्ने तयारी भइरहेको उल्लेख गर्दै मन्त्री बस्नेतले कसरी उत्पादन वृद्धि गर्ने, वितरण र व्यापारका लागि पूर्वाधारको व्यवस्था गर्ने भन्ने विषय विधेयकमा समेटिएको जानकारी दिनुभयो। विद्युत विकास विभागका महानिर्देशक चिरञ्जीवी चौटौले नेपालको समृद्धिका लागि ऊर्जा क्षेत्रको महत्त्वपूर्ण योगदान रहेको उल्लेख गर्दै नियामकले आफ्नो भूमिकालाई सबल बनाउँदै लैजानुपर्ने बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आयोगले नेपालको ऊर्जा क्षेत्रको नियमन ध्यान दिनुपर्ने बताउनुभयो। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इपानका अध्यक्ष कृष्ण प्रसाद शर्माले निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिनुपर्ने बताउनुभयो।
प्रशासन तथा प्राविधिकतर्फ प्रहरी उपरीक्षकबाट प्रहरी वरिष्ठ उपरीक्षक पदमा पदोन्नति भएका 21 जना मध्ये 20 जना प्रहरी अधिकृतहरूलाई दर्जानी चिन्हद्वारा सुशोभित भएका छन्। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले नेपाल प्रहरी प्रधान कार्यालय सोमबारमा आयोजित एक समारोहबीच उहाँहरूलाई दर्जानीद्वारा सुशोभन गरेका हुन्। दर्जानी चिन्हद्वारा सुशोभित हुनेहरूमा प्रशासनतर्फका प्रहरी वरिष्ठ उपरीक्षकहरू विश्व अधिकारी भूपेन्द्र बहादुर खत्री, सानुराम भट्टराई, ओम प्रसाद अधिकारी, शेखर खनाल, अविनारायण काफ्ले, सोमेन्द्र सिंह राठौर, मुकुन्द मरासिनी, दीप शमशेर जबरा, बेलबहादुर पाण्डे, दिनेश राज मैनाली, गोपाल चन्द्र भट्टराई, प्रवीण पोखरेल, कृष्ण बहादुर पल्ली मगर, विश्वमणि पोखरेल, तारादेवी थापा र प्रज्वल महर्जन तथा प्राधिकतर्फ जारी वरिष्ठ उपरीक्षकहरू डाक्टर संज्ञा मल्ल, डाक्टर दिवा शर्मा र डाक्टर आशिष दत्त रहेका छन्। साथै सोही निर्णयबाट पदोन्नति भएका प्रहरी वरिष्ठ उपरीक्षक गंगा पन्त हाल नियुक्त संयुक्त राष्ट्रसङ्घीय मिसनमा कार्यरत रहेका छन्। समारोहमा प्रहरी महानिरीक्षक कुँवरले पदोन्नति भएका प्रहरी अधिकृतहरूलाई बधाई तथा अभिभावकप्रति कृतज्ञता ज्ञापन गर्दै पदोन्नतिसँगै बढेको जिम्मेवारीलाई फरक ढङ्ग र शैलीले काम गरी प्रहरी सङ्गठनको प्रतिष्ठा बढाउने काममा समर्पित हुने अपेक्षा गरेको बताए। अब समाचारमा व्यावसायिक विश्राम। Real freshness and energy, जगाऊ मनमा energy. I'm feeling the heat, but you're ready for freshness of fruit. बुझाउँछु प्यास energy को साथ, हर दिन freshness को साथ. Oh, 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 oh. Real freshness and energy, wake up with new energy. रियल जगाऊ मनमा फ्रुट्सको एनर्जी। नमस्कार। शिक्षा बिनाको संसार कहिले कल्पना गर्नु भएको छ? शिक्षा मानव जातिको तेस्रो चम्किलो आँखा भएकोले आजको युगमा यसको निकै ठूलो महत्त्व रहेको छ। शिक्षा बिना मानिस ज्ञानले अन्धो नै हुन्छ। कतिपय समुदायका व्यक्तिहरू अझै पनि शिक्षाबाट वञ्चित भएका छन्। अशिक्षाको कारणले गर्दा अहिले लाखौं नेपाली युवाहरू विदेशिन बाध्य भएका छन्। अशिक्षाको कारणले गर्दा आम नेपालीहरू पराई भूमिमा रात दिन पसिना बगाउन बाध्य भएका छन्। कति नेपालीहरू आफ्नो ज्यान पनि गुमाइरहेका छन्। अशिक्षाको कारणले गर्दा र नेपालमा बेरोजगार भएपछि एउटा सुन्दर सपना बोकेर विदेशिने नेपालीहरू बाकसमा लास भएर नेपाल फर्किन बाध्य भएका छन्। कति त घरबार विहीन भएका छन्। त्यसैले तपाईको ठाउँको सामुदायिक विद्यालयको के छ अवस्था? जान्नुहोस्, बुझ्नुहोस्। कुनै समस्या देखिएमा हामीलाई जानकारी गराउनुहोला। जानकारीको लागि हाम्रो सम्पर्क नम्बर 9815 16789, एनटीसी युजरको लागि 9844 10883। यही नम्बरमा व्हाट्सएप समेत रहेका छन्। जनकपुर स्टील एंड यूपीवीसी उद्योग जता जर्मन टेक्नोलॉजी द्वारा आधुनिक डिजाइन के यूपीवीसी के झ्याल ढोका तथा पार्टीशन बनायल जाइत है। यूपीवीसी के झ्याल ढोका तथा पार्टीशन के विशेषता सब साउन्ड प्रूफ आग नै लागत, रङ रोबर नै कर परत, काठ से सस्ता, सरसफाई नै कर परत, वर्ष धरि निश्चित देखमे आकर्षक लागत, एसी चलेला से बिजली कम खपत होइत, कीड़ा मकुरा नै लागत, टेटार सेहो नै होइत, रौद वर्षा से किछ नै होत, आग गर्मी ठंडी से किछ नै होइत। संपर्क स्थान भमरपुरा चौक, राजी पेट्रोल पंप के अगाडि, जनकपुर धाम 7, 97 627 16 326, 98 030 36 663, 98 14 0 25 9 21। घर बनाउन गाह्रो छ म्याडम। बेस स्ट्रङ भयो भने भइहाल्छ नि। बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ। गो प्रिमियर स्टिल अफ कोर्स। मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार।
अर्थविद तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले वित्त नीतिमा लचिलो बन्ने स्पेस छैन भन्दै मौद्रिक उपकरणबाट अगाडि जान्छ भन्ने अर्थमन्त्रीको भनाइ गलत भएको बताएका छन्। सोमबार संसदमा आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त तथा प्राथमिकतामाथिको छलफलमा आफ्नो धारणा राख्दै उनले खोज्न सक्ने हो र सृजनाशील हुने हो भने लचिलो बन्न पर्याप्त ठाउँ रहेको बताएका हुन्। उनले बजेटको सिद्धान्त तथा प्राथमिकतामा दिगो विकास र जलवायु परिवर्तनका कुरा आउनु सकारात्मक भएको बताए, तर त्यसबाट अर्थतन्त्रमा कसरी अगाडि लैजाने भन्ने रोड म्याप नदेखेको बताए। उनले अब पहिलो जेनेरेसनको विकासका चुनौतीमा रुम्लिन भन्दा पनि दोस्रो जेनेरेसनको विकास चुनौतीसँग अगाडि बढ्नुपर्ने बताए। उनले बजेटको सिद्धान्त तथा प्राथमिकतामा निजी क्षेत्रको मनोबल बढाउने कुरा आउनु सकारात्मक भएको बताए। सरकारको बजेटको सिद्धान्त तथा प्राथमिकताबाट धेरै उत्साह हुने अवस्था नरहेको र नीति तथा कार्यक्रम र बजेटसम्मको आउँदा उत्साह जगाउनेछ भन्ने विश्वास रहेको उनले बताए। सर्जरी खोजेको अर्थतन्त्रमा झारफुक गरेर उम्कने अवस्था छैन उनले भने। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला ब्युतान औपचारिक प्रक्रिया सुरु गरेको छ। उच्च अदालत पाटनले टुकुचा खोला भएको र त्यो माथि व्यक्तिगत सम्पत्ति रहेको आदेश दिएपछि आज महानगरपालिकाले खोलामाथि पर्ने लागत कट्टाको माग गर्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा पत्र लेखेको हो। आज मेयर बालेन्द्र शाहले निर्णय गर्दै मन्त्रालयमा पत्र काटेका हुन्। अदालतको आदेशलाई देखाउँदै लेखेको पत्रमा भनिएको छ, टुकुचा खोला तथा सोको क्षेत्राधिकारभित्रको जग्गा व्यक्तिगत विशेषको नाममा दर्ता कायम रहन नसक्ने प्रश्न देखिन्छ। टुकुचा खोलाको क्षेत्राधिकारभित्र पर्ने जग्गामा निजी तवरमा निर्मित भौतिक संरचना समेत स्वतः अवैध हुन जाने देखिन्छ। मालपोत ऐन 2034 को दफा 2 ले नदी, खोला, नाला तथा सोको क्षेत्राधिकारभित्र जग्गालाई सरकारी सार्वजनिक जग्गा मानेको छ। सोही ऐनको दफा 24/920 ले सरकारी सार्वजनिक जग्गा व्यक्तिगत विशेषको नाममा दर्ता हुन गएको रहेछ भने त्यस्तो दर्ता स्वतः बदर हुने र सम्बन्धित मालपोत कार्यालय वा नेपाल सरकारले तोकेको अधिकारीले सोको लागत कट्टा हुनुपर्ने व्यवस्था गरेको छ। सो कानुनी व्यवस्थालाई टेकेर महानगरले पत्र लेखेको महानगरका सूचना अधिकारी वसन्त आचार्यले जानकारी दिए। भक्तपुरको सूर्यविनायक नगरपालिका 2 का नेपाली काङ्ग्रेसका वडा सभापति कृष्ण भक्त श्रेष्ठ र उनका छोराहरूमाथि कुटपिट भएको छ। सभापति श्रेष्ठ र उनका छोरामाथि भएको कुटपिटको नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 2 भक्तपुरले विरोध एवं भत्सर्ना गरेको छ। पार्टी क्षेत्र नम्बर 2 का सभापति भेषबहादुर थापाले सोमबार विज्ञप्ति जारी गरेर 22 वैशाखको बिहान 9 बजे उनीहरूमाथि कुटपिट भएको भन्दै भत्सर्ना गरेका छन्। घरमै रहेको अवस्थामा श्रेष्ठ परिवारलाई दर्जनौं अपचरी व्यक्तिहरूले कुटपिट गरेको विज्ञप्तिमा जनाइएको छ। चितवनको रामपुर क्याम्पस खैरहानीमा नेभी सङ्घले विगत 1 महिनादेखि लगाएको ताला प्रहरले सोमबार दिउँसो फुटाएको छ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा क्याम्पस प्रशासनले मनपरी ढङ्गले निर्वाचन गराएको भन्दै नेभी सङ्घले चैत्र 23 गतेदेखि क्याम्पसमा तालाबन्दी गरेको थियो। लामो समयसम्म पठन पाठन हुन नसकेको, प्रशासनिक कामहरू ठप्प भएको तथा परीक्षा समेत हुन नसकेको भन्दै विद्यार्थीहरूले गुनासो गरेपछि जिल्ला प्रशासन कार्यालयको निर्देशनमा प्रहरले ताला फुटाएको हो। ताला फुटाएपछि विद्यार्थीहरूले पठन पाठन र परीक्षाका कामहरू अगाडि बढाउने क्याम्पस प्रशासनले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदबाट पदमुक्त गरेको ढाकाकुमार श्रेष्ठमाथिको कारबाही कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आपतकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश तिलकुमार श्रेष्ठको एकल इजलासले सोमबार श्रेष्ठको रिटमा सुनवाई गर्दै यस्तो आदेश दिएको हो। कारबाही गर्नुका कारण पेश गर्न पनि अदालतले भनेको छ। मन्त्री बन्न पार्टीलाई पैसा बुझाउनु पर्ने भन्दै व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपैयाँ मागेको अडियो बाहिरिएपछि उनलाई गत चैत्र 29 गते पार्टीले सर्वसाधारण सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। सांसद पद गुमेपछि आफूमाथि अन्याय भएको भन्दै श्रेष्ठले आइतबार सर्वोच्चमा रिट दायर गरेका थिए। निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीले बिन्दावासिनी कंसाकारलाई सांसद बनाएको छ। सांसद रहेका ढाकाकुमार श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कारबाही गरेर उनको ठाउँमा कंसाकारलाई सांसद बनाउन निर्वाचन आयोगमा पत्र दिएको थियो। आयोगको राजनीतिक दल व्यवस्थापन शाखा प्रमुख गुरुप्रसाद वाग्लेले श्रेष्ठ निलम्बित भएको पछि उनको ठाउँमा रासपाले कंसाकारलाई
सांसद बनाउन पत्रचार गरेको र सो पत्र अनुसार निर्णय भएको जानकारी दिए। बिन्दाबासिनी कन्साकार सांसद हुने निर्णय आयोगले अघिल्लो साता नै गरेको हो। निर्वाचन आयोगबाट कन्साकारले सांसद भएको प्रमाणपत्र समेत लिइसकेकी छन्। आइतबार उनले सांसद पदमा निर्वाचित भएको प्रमाणपत्र बुझेको आयोगले जनाएको छ। साथसाथै आयोगले कन्साकार सांसद निर्वाचित भएको जानकारी सहितको पत्र संघीय संसद सचिवालयले पठाइसकेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिलिमसिना र भियतनामका पूर्व गृहमन्त्री एवं नेपाल भियतनाम मैत्री सङ्घका अध्यक्ष HR ट्रान आन तुआन बीच शिष्टाचार भेटवार्ता भएको हो। आज बिहान अध्यक्ष तिलिमसिना र भियतनामी प्रतिनिधि मण्डलको नेतृत्व गरेर नेपाल आएका टोलीका नेता पूर्व गृहमन्त्री तुआन बीच अध्यक्ष निवास बालटारमा शिष्टाचार भेटवार्ता भएको हो। भेटघाटका क्रममा आपसी सहयोग र पर्यटन विकासका क्षेत्रमा सहयोग आदान प्रदान गर्ने विषयमा छलफल भएको छ। भेटमा अध्यक्ष तिलिमसिनाले दुई देशबीचको रहेका सांस्कृतिक र ऐतिहासिक समानतालाई जोड दिँदै दुई देशबीचको सम्बन्धलाई अझ मजबुत बनाउन बौद्ध धर्मले विशेष भूमिका खेलेको बताए। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले आफू हात हतियार खरिदमा संलग्न नभएको बताएका छन्। नेपाली सेनाले खरिद गर्न लागेको हात हतियार बन्दोबस्तीमा आफ्नो नाम पनि मुछिएको भन्दै उपप्रधानमन्त्री खड्काले आफ्नो संलग्नता नरहेको स्पष्ट पारेका छन्। खड्काले सामाजिक सञ्जालमा भनेका छन्, म रक्षा मन्त्री भएदेखि रक्षा मन्त्रालयबाट हतियार खरिद सम्बन्धी कुनै निर्णय नभएको कुरा सबैमा प्रश्न गर्न चाहन्छु, उनले भनेका छन्। विश्व रेडक्रस दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। रेडक्रसका संस्थापक हेनरी ड्युनाका जन्मदिनको अवसरमा उनको योगदानको कदर गर्दै विविध कार्यक्रम गरी विश्वभर मनाइन्छ। रेडक्रसका संस्थापक हेनरीले सन् 1863मा रेडक्रस सोसाइटीको स्थापना गरेका थिए। सन् 1864मा जेनेभा सम्मेलनले आधिकारिक मान्यता दिएपछि यो दिवस विश्वभर मनाउन थालिएको हो। नेपालमा 2020 सालमा रेडक्रसको स्थापना भएको थियो। नेपालका 77वटै जिल्लामा रेडक्रसका शाखा, 1000 बढी उपशाखा र 11 लाख बढी स्वयंसेवक आबद्ध छन्। रेडक्रसले युद्ध, प्राकृतिक विपत्तिमा परेकाको उद्धार तथा जीवन रक्षाको क्षेत्रमा काम गर्दै आएको छ। नेपालमा रेडक्रसले एम्बुलेन्स, रक्त सञ्चार, विपद व्यवस्थापन, प्राकृतिक प्रकोप, प्राथमिक उपचार, आँखा अस्पताल लगायतका आकस्मिक सेवा प्रदान गर्दै आएको छ। राजस्थानको हनुमानगढमा भारतीय वायुसेनाको 21 लडाकु विमान दुर्घटना भएको छ। दुर्घटनामा चालक सकुशल छन् भने जमिनमा रहेका 3 जनाको मृत्यु भएको छ र 3 जना घाइते भएका छन्। भारतीय वायुसेनाको अनुसार विमान चालक दुर्घटना हुनुभन्दा पहिला नै प्यारासुट मार्फत विमानबाट निस्किएका थिए, त्यसैले उनी सकुशल छन्। बहलोल नगर क्षेत्रको एउटा घरमा विमान खसेको थियो। वायु सेनाले दुर्घटनाको कारण पत्ता लगाउन छानबिन गर्ने बताएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। हस् त, जानकी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।